ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा नेपाली कङ्ग्रेसका नेताहरू पनि मुछिन् अनुसन्धानको जब प्रश्न अनुसन्धानको राडार नेपाली कङ्ग्रेसका प्रभावशाली भनिएका कतिपय नेताहरूतर्फ सोझिँदै गर्दा त्यो अनुसन्धानलाई बिट पारिन्छ वा अन्यत्र सार्ने काम हुन्छ चा। कर्मचारीहरू परिराखेका हुन्छन् तल तलका मान्छेहरू परिराखेका हुन्छन् नेताहरू परिराखेका हुँदैनन् नेपाली कङ्ग्रेसका लगायतका पार्टीहरूले के नेताहरूले भ्रष्टाचार गर्दैनन् भन्ने मान्यता स्थापित गरेका हुन् मैले तपाईँलाई प्रश्न रूपमा छ बाहिर आम रूपमा गुनासो आशंका सूचना भएर सूचना नभएर जिसुक्यो होला त्यसले एउटा चिज चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो कथा पुराणबाटै भन्ने हो भने पनि एउटा वचन लाग्दाखेरि परीक्षा सीताको गर्नु पऱ्यो नि त गरेन गर्नु भने त राम्ररी भनौँ हाम्रो पौराणिक मान्यता कथा छ नि रामायणमा होइन भन्दा काङ्ग्रेसले बाहिर छ भनेर गजब यही नै छ भनेर जुरुक्क उठेर मैले तपाईँसँग बसेर हो गजब हो यो त हुँदै हो भाकै हो यी सबलाई कारवाही गर्नुपर्छ भन्ने खाले बाटो चाहिँ समाप्त हुँदैन मैले यस किसिमको बात आशङ्का काहीँ लागेको छ त्यसलाई पार्टीभित्र अलिक गम्भीरतापूर्वक छलफल गरौँ के हो होइन साँचो कुरा यो हो गलत कुरा यो हो भनेर अनि सामूहिक रूपमा काङ्ग्रेसले आफू चाहिँ कन्भिन्स भएर यो चाहिँ भाव यो चाहिँ भाव होइन यो चाहिँ बढी हो यी कुराहरू चाहिँ बाहिर हुनु भएको कुरामा हाम्रो सफाई यो छ भने काङ्ग्रेस पार्टीले सबै काङ्ग्रेसका सदस्यको बारेमा उभिन सक्ने ठाउँमा चाहिँ पुग्नुपर्ने हो त्यो खाले काम गरेनौँ हामी पनि हाम्रा सीमित स्वार्थहरूलाई अगाडि राख्दै पक्ष र विपक्षमा सार्वजनिक रूपमा एकअर्कालाई प्रतिरक्षा गर्ने अथवा आरोपित गर्ने काममा लाग्यौँ त्यो चाहिँ एउटा काङ्ग्रेस जस्तो पार्टी अथवा कुनै पनि पार्टीको जिम्मेवारी पूर्ण व्यवहार भयो जस्तो लाग्दैन मलाई बाँसवारी जग्गा हिनामिना प्रकरणमा पार्टीका केही सांसद वा प्रभावशाली भनिएका नेता जो पदाधिकारी पनि सायद छन् उनीहरूलाई जोगाउने काम नेपाली काङ्ग्रेसले संस्थागत रूपमा गर्यो भनेर आरोप लगाइयो भन्यो तपाईँको जवाफ के हुन्छ